आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा हामीले सरकारले प्रतिबन्ध लगाएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले बैंक तथा वित्तीय संस्थाहरूलाई निशानामा पारिरहेको प्रसङ्ग प्रस्तुत गरिरहेका छौँ। विशेष गरी सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई विप्लवका कार्यकर्ताहरूले निशाना बनाइरहेका छन् र यो बीचमा मुक्तिनाथ विकास बैंक लिमिटेडमा बम राखिएको छ। यो बीचमा विभिन्न लघुवित्तका कर्मचारीहरूले जनताबाट उठाएको किस्ता र ब्याज खोसेर जनतालाई नै फर्काउने काम भएको छ र हुँदा केही दिन अगाडि त यस्तो पनि घटना घट्यो कि एकजना लघुवित्तका कर्मचारीलाई विप्लवका कार्यकर्ताहरूले नियन्त्रणमा लिए र केही सोधपुछ गरेर रिहा गरिदिए। मुक्तिनाथ विकास बैंकमा बम, एनआरएन लघुवित्तका कर्मचारी घण्टौं नियन्त्रणमा। मलाई चाहिँ जङ्गलमा लगेर त्यो कुराहरू प्रस्तुत गर्नुभयो। देशभरका बैंक तथा वित्तीय संस्थाहरूमा विद्रोही नेकपाको कारबाही। अहिले उहाँहरू भनेको नयाँ अनुहार, नयाँ स्वरूपमा आउनु भएको महाजन नै हो। त्रासमा मोफसलका बैंकरहरू तर मौन छ काठमाडौँ। सरकार पनि छ, गाउँमा जानुहोस्, गाउँमा गएर वित्तीय पहुँच पुर्याउनुहोस्, तर उहाँहरू पनि छ गाउँमा आउनै मिल्दैन। आखिर समाधान के? हाम्रो बैंक तथा वित्तीय संस्थाहरू, लघुवित्त संस्थाहरूलाई अहिले चाहिँ नाफा कटौती गर्नुहोस्, तपाईँको आफ्नो चाहिँ अपरेसन कस्टहरू घटाउनुहोस् र ऋणीलाई चाहिँ सकेसम्म राहत दिनुहोस् भनेर हामी भनिरहेको अवस्था हो। विप्लवका कार्यकर्ताहरू भनिरहेका छन् सीमित वर्गलाई धनी बनाउने गरी लघुवित्तका नाममा वा बैंक तथा वित्तीय संस्थाका नाममा आम नागरिकलाई भने कङ्गाल बनाइराखिएको छ र बैंकरहरू भनिरहेका छन् सक्दै नसकेर खाएको केही पैसाको जागिर पनि अब साँच्चै रिक्समा रह्यो। अब जागिर नखाउँ त्यसको पनि विकल्प छैन। जागिर खाउँ, कुन बेला अपहरणमा परिने हो वा कुन बेला बमको छर्राले ज्यानमा क्षति हुने हो थाहा छैन। र यो बीचमा सम्बन्धित बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू भनिरहेका छन् यो हामीले समाधान गर्ने विषय नै होइन। सरकार र राष्ट्र बैंक चुप छ। यति बेला विश्वभर कोरोनाको त्रास छ। नेपालमा पनि कोरोनाकै कारण सयौंले ज्यान गुमाइसकेका छन् भने हजारौंको संख्यामा संक्रमितहरू रोगसँग लडिरहेका छन्। ठीक यही समयमा देशभरका व्यापार व्यवसायहरू सङ्कटमा परेका छन्। एकातर्फ घरबेटीले भाडाका लागि गरिरहेको ताकेता त अर्कोतर्फ बैंकको किस्ता र ब्याजको पिर। व्यापारीहरू जताततैबाट पेलिएका छन्। खर्चले पनि हामी धान्न नसक्ने अवस्थामा रहेका छौँ। भाडा कसले तिर्दिने? हामी प्रति आश्रित कर्मचारीहरू छन्, उनीहरूको गुजारा कसले चलाइदिने? हाम्रो घर परिवार छ, त्यो घर परिवार कसरी पाल्दिने? अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाहरूका समस्या आफ्नै रहेका छन्। सरकारले दिनु भनेको राहत ठुलैले प्रयोग गरे पनि बैंकहरूको अरबौं रुपैयाँ ब्याज छुटका नाममा गएको छ। नियामकले एटिएम लगायतका शुल्क पूर्ण रूपमा मिनाहा गर्दा बैंकले दिइरहेका सेवाहरू घाटामा छन्। अहिले न ऋणका लागि ताकेता गर्ने नैतिक आधार छ बैंकसँग, न त प्रोफेसनल बल नै। तरलताको वृद्धिसँगै बैंकहरूबीच ऋण खोसाखोस छ। यदि यस्तै समय रहने हो भने यो त्रैमासमा बैंकहरूको नाफा अघिल्लो त्रैमासको तुलनामा भत्तै घट्ने पक्का छ। सरकारले अति प्रभावित भनेको क्षेत्रमा बैंकहरूको ठुलो ऋण छ। बैंकहरू त्रासकै बीच काम गरिरहेका छन्। देशभर दर्जनौं बैंक तथा वित्तीय संस्थामा कार्यरत सयौं कर्मचारी कोरोना संक्रमित भइरहेका बेला बैंकहरूमा पनि आफ्नो व्यवसाय निल्नु न ओकल्नु भइरहेको छ। तर न बैंकका भित्री समस्या समाधान भएका छन् न त जनताकै। जनताहरू ऋण तिर्न नसकेर तनावमा छन् भने बैंकरहरू ऋण उठाउन नसकेर तनावमा छन्। ऋणी र बैंकरका समस्यामा सरकार र नियामक दुवैको सम्बोधन कमजोर देखिन्छ। ठीक यही बेला सरकारले प्रतिबन्धित गरेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उसैको भाषामा जनकारबाही भन्दै विभिन्न बैंक तथा वित्तीय संस्थामा बम पड्काउने, उठाउन लागि ब्याज खोसेर ऋणीलाई नै फिर्ता गर्ने गरिरहेको छ। त्यति मात्र होइन, 10 वर्षे सशस्त्र जनयुद्धकै झल्को दिने गरी विप्लवका कार्यकर्ताहरूले अपहरण शैलीमा वित्तीय संस्थाका कर्मचारीहरूलाई नियन्त्रणमा लिने कार्य समेत गरेका छन्। जस्तै अब एनआरएन लघुवित्तका एकजना अछामका कर्मचारीलाई विप्लव समूहले नियन्त्रणमा लियो। यस विषयमा यहाँको भनाइ के छ? कम्पनीले के भन्छ? हामीले बुझ्दा हाम्रो शाखा कार्यालय कमल बजार अछामका दीपक साईज्यूलाई सेराको फिल्डहरू हेर्ने क्रममा
उहाँसँग केही सोधपुछ गर्नु छ भनेर अब अज्ञात समूह कसले लगाउनुभयो होइन, उहाँले केही कुरा बुझ्नु छ भनेर साथमा लगाउनु भएको रहेछ। 2 घन्टापछि उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। विप्लवको पार्टीले गरेको यस्ता कारबाहीले एकातर्फ आम बैंकरलाई त्राहिमाम बनाइरहेको छ भने अर्कोतर्फ नियामक निकाय र सरकारले दिने शान्ति सुरक्षालाई पनि चोटिलो चुनौती थपिदिएको छ। लकडाउनकै बीच देशका विभिन्न स्थानहरू र त्यसमा पनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा विप्लवका कार्यकर्ताहरूले वित्तीय संस्था र त्यहाँ कार्यरत कर्मचारीहरूलाई निशाना बनाइरहेका छन्। घटना नम्बर 1। घटना लकडाउनकै बीच सुदूरपश्चिम प्रदेशको हो। प्रदेशमा रहेको फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड शाखा कार्यालय जोगबुढाबाट विप्लवका कार्यकर्ताले किस्ता र ब्याज रकम खोसेर ऋणलाई नै फिर्ता बुझाइदिएका छन्। चर्को शुल्क असुलेको भन्दै विभिन्न समयमा विप्लव नेतृत्वका कार्यकर्ताको निशानामा परेको संस्थाहरू मध्येको एक हो डडेलधुराको जोगबुढामा रहेको फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था, जसले आम जनस्तरबाट यो सङ्कटको परिस्थितिमा चर्को शुल्क र चर्को ब्याज असुली गरेको भन्दै विप्लव नेतृत्वका कार्यकर्ताहरूले उक्त संस्थाले उठाउँदै गरेको ब्याज बरामद गरेका छन्। उठाउँदै गरेको रकम बरामद गरेर जनसमुदाय स्तरमा पुनः फिर्ता पनि गरिदिएका छन्। घटना नम्बर 2। अछामकै डिप्रोक्स लघुवित्त वित्तीय संस्था पनि विप्लवका कार्यकर्ताहरूको निशानामा परेको छ। संस्थाको अछाम शाखाले कोरोना भाइरसको महामारीका बेला जनताबाट चर्को ब्याज असुलेको भन्दै अछामको कमलबजार नगरपालिकामा लघुवित्तले उठाउँदै गरेको ब्याज कब्जा गरेर ऋणलाई नै बुझाएका छन्। अछाममा रहेको डिप्रोक्स लघुवित्त वित्तीय संस्थालाई कारबाही स्वरूप लघुवित्तले आम जनताबाट उठाउँदै गरेको ब्याज कब्जा गरेको छ र उक्त कब्जा गरिएको रकम अथवा उक्त कब्जा गरिएको ब्याजको शुल्क पुनः आम जनतालाई नै फिर्ता गरिदिएको छ। घटना नम्बर 3। घटना अछामकै हो। अछाम स्थित एनआरएन लघुवित्त वित्तीय संस्थाका एक कर्मचारीलाई सो पार्टीका कार्यकर्ताहरूले अपहरण शैलीमा नियन्त्रणमा लिएको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त यस एनआरएन लघुवित्त वित्तीय संस्थाको सुदूरपश्चिम प्रदेशको अछाम जिल्लाको कमलबजार क्षेत्रमा रहेको शाखामा काम गर्ने एकजना कर्मचारीलाई विप्लव समूहले नियन्त्रणमा लिएको छ। लामो समयदेखि एनआरएन लघुवित्त वित्तीय संस्थाले मनपरी रूपमा आम जनता स्तरबाट यो बन्दाबन्दी विशेष गरी कोरोना कहरका बीचमा चाहिँ ब्याज र सामा असुलेको भन्दै चाहिँ विभिन्न पत्र विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउँदै पनि संस्थाले त्यसका विषयमा ध्यानाकर्षण नगरेको भन्दै विप्लव समूहले उक्त क्षेत्रमा कार्यरत अथवा अछामको कमलबजार क्षेत्रको शाखामा कार्यरत एकजना कर्मचारी दीपक शाहीलाई नियन्त्रणमा लिएको छ। घटना नम्बर 4। घटना ब्याज खोज्ने र कर्मचारी अपहरण गर्नेमा मात्रै सीमित छैन। विप्लवका कार्यकर्ताहरूले कारबाही भन्दै बैंकमा बम समेत राखेका छन्। लकडाउनकै बीच कर्णाली प्रदेश अन्तर्गत सल्यान स्थित मुक्तिनाथ विकास बैंकमा बम राखेर वातावरण नै त्राहिमाम बनाएका थिए। सल्यानको बागचौर नगरपालिकामा रहेको मुक्तिनाथ विकास बैंकमा बाल्टिन बम भेटिएको थियो। जनपरिषद सल्यानका नाममा कार्यालय बाहिर बाल्टिन बम भेटिएको थियो। बम सँगै भेटिएको पर्चामा कोरोना महामारीका समयमा समेत किसानसँग ऋण असुली गरेको, लकडाउनका समयमा किसानलाई ऋण तिर्न बाध्य पारेको लगायत कुरा लेखिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यी त बाहिर आएका प्रतिनिधि घटनाहरू मात्रै हुन्। जनतालाई दुःख दिएको भन्दै पार्टीका कार्यकर्ताहरूले आन्तरिक रूपमा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चेतावनी पनि दिइरहेका छन्। र दर्शकहरू, हामीले अहिले प्रस्तुत गरेका केही घटनाक्रमहरू प्रतिनिधि घटनाहरू मात्र हुन्। यसलाई सामान्य रूपमा लिइयो भने भविष्यमा कुनै ठुलै क्षति नहोला भन्न सकिन्न। हामीले प्रस्तुत गरेका यी उदाहरणका बीचमा एउटा यस्तो उदाहरण पनि छ जहाँ लघुवित्तका कर्मचारीहरूलाई विप्लवका कार्यकर्ताहरूले आफ्नो नियन्त्रणमा लिएर सोधपुछ गरेका छन्। फिल्डमा खटिने ती कर्मचारी निमुखा कर्मचारी हुन्, सोझा कर्मचारी हुन्, जसले सक्दै नसकेर केही हजारका निम्ति आफ्नो जीवन चलाउनका निम्ति जागिर खाएका छन्। र अब यसै गरी ब्याङ्करहरूले दुःख पाउने हो भने मोपसलबाट कुनै दिन ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी र शाखाहरू स्थानान्तरण हुनुको विकल्प नहुन सक्छ। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र कार्यक्रम अर्थ सरोकारको आजको अङ्कमा हामी विद्रोही नेकपाले उसैको भाषामा चलाइरहेको जनकारबाहीका विषयमा केन्द्रित छौँ र विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा बम पड्काएर वा बम राखेर वा लघुवित्तका कर्मचारीहरूले उठाएको ब्याज
र किस्ताको रकम खोसेर जनतालाई फर्काइदिने काम गरेर वा लघुवित्तका कर्मचारीहरूलाई नियन्त्रणमा लिएर उनीहरूकै भाषामा कारबाही चलाइरहेका छन्, जसका कारण बैंक तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरू र विशेष गरी मोफसलमा रहेर बैंक तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरू त्राहिमाम बनेका छन्। र अब हामी एउटा यस्तो घटना प्रस्तुत गर्दैछौँ जुन घटना अछामको हो र अछामको एनआरएन लघुवित्त वित्तीय संस्था लिमिटेडमा कार्यरत एकजना कर्मचारीलाई केही दिन अगाडि विप्लवका कार्यकर्ताहरूले नियन्त्रणमा लिएका छन्। नियन्त्रणमा लिँदा के भयो हामी उनका कुराहरू प्रस्तुत गर्दैछौँ र सँगै हामीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका अछामका उनीहरूकै भाषामा जनसरकार प्रमुखसँग पनि कुराकानी गरेका छौँ र यो सब किन गरियो भन्ने विषयमा उनको धारणा पनि लिएका छौँ। बैंक तथा वित्तीय संस्थाहरूमा विद्रोही नेकपाको आतंक बढिरहेका बेला गत साता मात्रै एनआरएन लघुवित्तका एक कर्मचारीलाई विप्लवका कार्यकर्ताहरूले अपहरण शैलीमा नियन्त्रणमा लिएका छन्। नियन्त्रणमा परेका उनले आफूलाई विप्लवका कार्यकर्ताले नियन्त्रणमा लिएको घटनालाई सविस्तार अर्थ सरोकार समक्ष यसरी बताएका छन्। जस्तै अब तपाईहरूलाई प्रतिबन्धित पार्टीले नियन्त्रणमा पनि लिएको थियो, कसरी सर, कहाँबाट लियो अथवा भनौँ न पूर्व जानकारी थियो अथवा अचानक तपाईँ फिल्डमा गएको बेलामा कसरी लियो सर? हामीलाई पूर्व जानकारी भन्दा नि सर हामीलाई कस्तो थियो भने हामीलाई गत महिना तपाईँको के अरे यो भाद्र महिनाको लगभग 15-16 गते हाम्रो यो नजिकै यो मङ्गलसै नगरपालिका वडा नम्बर 7बाट हाम्रो कर्मचारीलाई त्यही पनि नियन्त्रण लिएको थियो होइन र। हजुर। अनि त्यो नियन्त्रण गर्दाखेरि हाम्रो माथिल्लो निकायसम्म त्यतिखेर चाहिँ खबर पुगेन। केही साथीहरूले ट्रेनिङ जानु खोज्दाखेरि अब त्यो के गर्छ हामीले अरू शाखाले पनि त्योहरूमा जानकारी पाएनौँ हुन्छ र। हजुर। अनि त्यो हुँदाहुँदै हामीले काम सुरुवात गरिरहेका थियौँ। अनि चाहिँ यो महिना मध्य 5 गते विश्वास भन्ने लघुवित्तलाई अनि समूहमा बचत भइरहेको बेला केही उहाँहरू जानु भएर त्यो चाहिँ भरेको बचत समेत आफ्नो दौरान लिएर उनीहरूलाई सदस्यहरूलाई नै रिटर्न गरेको सुन्नु पाइयो भन्छ। हजुर। त्यो दिन म चाहिँ त्यो हाम्रो भन्ने ठाउँमा त्यो मिटिङ त्यही सदस्यहरूले हामीले यस्तो भयो अनि हामी त्यो मिटिङ हामीले अप्ठ्यारो भयो, हामी मिटिङ बस्दैनौँ भन्ने कुराहरू भएर हामीले त्यो मिटिङ लिन सकेनौँ। हजुर। अनि हामीलाई त्यो जानकारी हामीलाई मिटिङ नलिनुहोस् भन्ने कुरा हामीले अब भन्नुभन्दा हामीलाई केही जानकारी गराउनु भएको छैन उनीहरूले हुन्छ र। हजुर। अनि 6 गते चाहिँ हाम्रो मिटिङ थियो। 6 गते उहाँहरूले मलाई सुरुमै भेट्दाखेरि यहाँ चाहिँ मिटिङ नलिनु होला, हामीले यसरी तपाईँहरू बैंक तथा वित्तीय क्षेत्रलाई हामीले नगर्नुहोस् भन्दै आइरहेका छौँ भन्ने कुराहरू गर्नुभयो। हजुर। अनि त्यसपछि नै म जान्छु, मैले माथिल्लो निकायमा कुरा गर्छु भन्ने कुराहरू गरिसकेपछि तपाईँ हाम्रो साथमा केही घन्टा हामीलाई टाइम दिनु पर्यो होइन। तपाईँले अनि चाहिँ सदस्यहरूलाई एकमुष्ट जम्मा गरेर हामी केही कुरा उहाँ बिच राख्छौँ भन्ने कुराहरू गर्नुभयो र त्यहाँको सदस्यहरूले उपस्थित हुन मानेनन्। हजुर। अनि त्यसपछि चाहिँ 8:30 बजेको कुरा हो सर, मेरो त्यहाँ 9 बजे मिटिङ बस्नेवाला थियो। अनि 8:30 बजे मलाई त्यहाँबाट केही टाढा गाउँभन्दा केही टाढा लगेर जङ्गलको बिचमा लगेर केही कुरा सोधपुछ गर्छौँ, यहाँ चाहिँ अलि असहज हुन्छ, गाउँको सबैको इफेक्ट पर्छ भन्ने कुराहरू गर्नुभयो र मलाई चाहिँ जङ्गलमा लगेर केही कुराहरू सोधपुछ गर्नुभयो। हजुर। अनि त्यो हाम्रो ब्याङ्क बजार सम्बन्धी अनि सेवा शुल्क सम्बन्धी सोधपुछ गर्नुभयो र उहाँले लगभग 2-4 घन्टापछि मलाई चाहिँ माथि निकायसम्म कुरा गरिसकेपछि पछि उहाँले खोज्ने कुरा गर्नुहुन्छ। अनि जस्तै त्यहाँ तपाईँलाई कतिको असहज फिल भइरहेको थियो अथवा भनौँ न अब यहाँ केही हुने हो कि भन्ने त्यस्तो किसिमको वातावरण सिर्जना भयो या भएन? जस्तै भनौँ न अलिकति डराउने खालको त्यो सिर्जना वातावरण चाहिँ? अब यस्तो हुन्छ सर, मान्छेले पहिला जति केही कुरा गरे पनि उहाँहरूको नियन्त्रणमा भइसकेर डर धम्की भन्ने कुरा डर चाहिँ लागिहाल्छ। तर यद्यपि उहाँले त्यस्तो त्रास दिने वातावरण धम्की दिने काम केही कुरा त्यस्तो नगरेको कारणले मलाई त्यसमा केही नै फिल भएन। अब हुन्छ, अब हामीले तपाईँहरूले बोलाएर जाने हो, अब हामी पनि काम गरी खाने हो हुन्छ, हामी मेहनतको फल खाने हो, हामीले तपाईँको लुटपाट यस्तो के अरे उहाँहरूलाई भागेर त्यस्तो गरे होइन, हामी नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार काम गर्ने हो भन्ने कुराहरू गरियो। हजुर। अनि त्यसपछि उहाँले त्यस्तो धम्की डर दिने काम गर्न भन्ने त्यस्तो त्रास मलाई भएन। कोही घन्टा उहाँहरूको नियन्त्रण पहिला नै भन्नुभएको थियो, हामी तपाईँलाई त्यस्तो सोध्नुको लागि हो भन्ने कुराहरू गरिसक्नु भएको थियो। त्यही भएर मेरो मोबाइल नै पहिला उहाँहरूको नियन्त्रणमा थियो, मोबाइल नियन्त्रण भइसक्यो, मैले माथि निकायसम्म कुरा गर्न पाइएन। हजुर। त्यसपछि एकछिन चाहिँ
मोबाइल मागेर माथि निकायसँग कुरा गरेर हाम्रो क्षेत्रीय प्रबन्धक सरलाई पनि कुरा गरिसकेपछि उहाँले हाम्रो सिओ सरसँग कुरा गर्दाखेरि अब हामीले पूर्ण रूपमा के अरे ब्याज अलि सस्तो हुनु पऱ्यो। लकडाउनभन्दा अगाडि लगेको 18% 24% ब्याज कति हुन्छ त्यो चाहिँ हुनु पऱ्यो। अनि ब्याज दर अलि ब्याज दर हामीले दिने जो सदस्यहरूलाई दिने ब्याज दर र हामीले लिने जो ऋणीको ब्याज दरमा केही मात्र डिफ्रेन्स हुनु पऱ्यो, 4-5% को अन्तराल मात्र हुनु पऱ्यो भन्ने कुराहरू उहाँले गर्नुभयो सर। हजुर, अहिले के छ? अहिले तपाईँ काम गरिरहनु भएको छ या अहिले चाहिँ बन्द गर्नु भएको छ? के छ अवस्था? अब काम गर्नुभन्दा पनि सर हामीलाई अहिलेसम्म माथिल्लो निकायबाट केही पनि कुरा आउँदैन। हामीले त्यो चाहिँ हाम्रो दुःख भनौँ न, हामीले कष्ट गरेको कुरा, हामीले पाएको दुःख नै भनौँ, त्यो दुःखलाई माथिल्लो निकायसम्म पुर्याउँदा पनि हाम्रो माथिल्लो निकायबाट केही नै कुराको अहिले एक्चुअली निष्कर्ष केही आएको छैन होइन सर। हजुर, अनि त्यो हुँदा पनि अब हामीले आफ्नो पेटपाल्नलाई पनि गर्नुपर्छ भन्ने कुराहरू भयो। उहाँहरूले के भन्नुभएको छ भने काम नगर्नु होला होइन, नगर्नु होला, हाम्रो जहाँसम्म निष्कर्ष हुँदैन त्यसम्म अनि यहाँ पछि चाहिँ हामी पूर्ण रूपमा पनि बन्द गर्न सक्छौँ यदि हाम्रो यो कुराहरूको सुनाइ भएन भन्ने कुराहरू गर्नुभएको छ। जस्तै सर बाध्यतावश अब काम गरिरहेकै छौँ भन्ने कुरो छ। यता विप्लव नेतृत्वको विद्रोही नेकपाका अछाम जनसरकार प्रमुखले भने लघुवित्तको ज्यादती विरुद्ध आफ्नो पार्टीले जनताका पक्षमा कारबाही गरेको बताउँछन्। अहिलेका बैंक तथा वित्तीय संस्थाहरू आधुनिक साहु महाजन सरह भएको भन्दै उनी लघुवित्तका कर्मचारी नियन्त्रणमा लिएको बारे यसो भन्छन्। जस्तै आज तपाईँहरूले एनआरएन लघुवित्तका एकजना कर्मचारीलाई नियन्त्रणमा लिनुभयो छ, खासमा किन त्यस्तो गर्नुभएको छ? हाम्रो खासमा पार्टी केन्द्रको नीति अनुसार पनि कस्तो छ भन्दा अहिले चाहिँ वित्तीय पुँजी भनेको यो चाहिँ परजीवी पुँजी हो। यसले जनतालाई चाहिँ विभिन्न नाममा दोहन गरिराखेको छ, यो एउटा कुरा भयो। र खास गरी पछिल्लो चरण कोरोना महामारीको बेला पनि उहाँहरूले कम्तीमा जनतालाई गर्नुपर्ने राहतको कुरा, अर्को कुरा होइन, सहुलियतको कुरा उहाँहरू गर्न तयार पनि हुनु भएन। र अर्को कुरा कोरोना महामारी भन्दा पहिले उहाँहरूले ब्याज 18 देखि 24% को वरिपरि लानुहुन्थ्यो र अहिले चाहिँ 15% झार्नु भएको छ। तपाईँले यसलाई हेर्नुभयो भने नेपाल राष्ट्र बैङ्कको चाहिँ नीतिको के अरे विरुद्ध पनि अहिले चाहिँ वित्तीय संस्थाहरू देखिन्छन् र अब यसैसँग यो एनआरएनको कुरा पनि भइहाल्यो भन्नुहोस्। अब यसरी भइसकेपछि उहाँहरूले जसरी तल चाहिँ दोहन गरिराख्नु भएको छ विभिन्न नाममा, सेवा सुविधाको नाममा भन्नुहोस् या ब्याजको नाममा भन्नुहोस् या अन्य चाहिँ जोखिम के अरे चाहिँ कर्जाको चाहिँ के अरे लिने नाममा भन्नुहोस् या अरू विभिन्न नाममा उहाँहरूले गर्नुपर्ने सार्वजनिक के अरे सामाजिक क्षेत्रको उत्तरदायित्वको क्षेत्रमा लगानी गर्ने नाममा भन्नुहोस्, यो कुनै पनि नाममा उहाँहरूले काम गरिराख्नु भएको छैन। तर कमिटमेन्ट चाहिँ गर्नुभएको हुन्छ। तर यहीँ के गरिराखिएको छ भने कमिटमेन्टका नाममा सरकारलाई मान्छेहरूलाई उल्लु बनाइएको छ र यतापट्टि उहाँहरूले व्यक्ति र जनता कङ्गाल बन्दै गएको छ र संस्थामा रहेका केही मान्छेहरूको मात्रै चाहिँ एकाएक के अरे एक रात 1 गुणा 2 गुणा रात 4 गुणा उहाँहरू चाहिँ करोडपति अरबपतिको जो लाइनमा लाग्ने स्थिति। त्यसले गर्दा के गरिदियो भने केही मान्छे एकाएक धनीको लिस्टमा पर्ने र बहुसङ्ख्यक मान्छेहरूलाई कङ्गाल बनाउने जो उहाँहरूको कार्यक्रम छ त्यो कार्यक्रमका विरुद्ध हामीले चाहिँ आज उहाँहरूलाई के अरे चाहिँ नियन्त्रणमा लिएको कुरा। अहिले उहाँहरू भनेको नयाँ अनुहार नयाँ स्वरूपमा आउनु भएको महाजन नै हो। हिजोको महाजन नयाँ स्वरूप धारण गरेर आइएको हो कि रूप धारण गरेर यो एकदम आर्टिफिसियल ढङ्गले उहाँहरू अगाडि आउनु भएको छ नि त। हिजो एक गाउँमा के हुन्थ्यो भने साहु महाजन हुन्थ्यो, उसले चर्को बिहा लाउँथ्यो, मान्छे चाहिँ जीवनभरि नीति सक्थेन कि। आज चाहिँ आइपुग्यो भन्दाखेरि यसलाई एकीकृत ढङ्ग गरेर केही मान्छेहरू मिलेर भन्नुहोस्, शक्तिशाली केही मान्छेहरू मिलेर के गरेका छन् भने एउटा संस्था बनाइएको छ। संस्थाको नाममा मान्छेलाई तपाईँ के भन्नुहुन्छ भने लोकतान्त्रिक शोषण पनि भन्न सकिन्छ कि शब्दमा। एकदम मान्छेलाई आनन्द दिने लुन्ने हुन्छ नि, यसो दिया जस्तो पनि छ। तर घुमाउरो तरिकाले काहीँ न काहीँ लुटिराखिएको छ, काहीँ न काहीँ शोषण गरिराखिएको छ। उहाँहरूले कसरी दावा गर्नुहुन्छ हामीले जनतालाई चाहिँ शोषण गरेका छैनौँ? उहाँहरूले 1-2-3 शब्दमा भन्न सक्नु पर्यो नि त। यो भनेको दलाल पुँजीको एउटा अंशको रूपमा वित्तीय पुँजी हो, एकाधिकार पुँजीवादको, अति एकाधिकार पुँजीवादको, साम्राज्यवादको रूप नै हो। राष्ट्र र जनतालाई कङ्गाल बनाउँछ, केही मान्छेलाई धनी बनाउने हो। त्यसैले हामी यसका विरुद्ध छौँ होइन। हामी के चाहन्छौँ भन्दाखेरि जनतालाई ऋण प्रवाह गर्नुहुन्न। उहाँहरूले चाहिँ कमिटमेन्ट गरेका अनुसारको उहाँहरू एकदम हुबहु तल कार्यक्रम गर्नुभएको छैन। तपाईँ हेर्नुहोस् अहिलेको मौद्रिक नीतिले पनि के भन्छ भने 15% कृषिमा लगानी गर भन्छ।
हो सामाजिक उत्तरदायित्वको क्षेत्रमा लगानी गर्नुहोस् भनिएको छ, कहाँ गरिएको छ। तर उहाँहरू कहाँ ढान्नुहुन्छ भने वित्तीय साक्षरता क्लास गरेर हामीले सञ्चालन गरेका छौँ भनेर चाहिँ ठगिदिनुहुन्छ कि। हजुर, जस्तै सर यो वित्तीय संस्थाहरूले काम गर्ने भनेको राष्ट्र बैङ्क नियामक निकुले पनि एउटा नियमन गर्ने काम पनि गरिरहेको हुन्छ। यो विषयमा अब तपाईँहरूले यसरी काम गरेर चाहिँ अलिकति दादागिरी शैली भएन र? यो दादागिरी शैलीको कुरा होइन। सरकारका निकायहरूले नेपाल राष्ट्र बैङ्कले यसलाई नियमन गर्न सक्नु पर्यो। त्यो कारबाहीको कुरा तपाईँहरूले एउटा नीतिमा के लेख्नुभयो, कापीमा के लेख्नुभयो भन्ने कुरा ठुलो होइन, तर कार्यान्वयनको पक्ष कस्तो छ भन्ने छ। सरकार के छ भन्दाखेरि सरकार सामाजिक दलाल पुँजीवादी सरकार छ। यसले के गर्छ भने केही मुठीभर मान्छेहरूको समृद्धि खोजिदिन्छ के, तर राष्ट्र र जनतालाई के बनाइदिन्छ भने कङ्गालीकृत बनाइदिन्छ। र दर्शकहरू, विद्रोही नेकपाका नेताका कुराकानी सुनिसकेपछि र नियन्त्रणमा परेका ती कर्मचारीको कुरा पनि सुनिसकेपछि यति चाहिँ अनुमान लगाउन सकिन्छ कि मारमा सोझै ब्याङ्करहरू परेका छन्, मारमा फिल्डमा खटिएका निमुखा ब्याङ्करहरू परेका छन्, जसले गर्दा समग्र ब्याङ्किङ क्षेत्रमा एउटा त्रास पक्कै बढेको छ। थप प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम अर्थ सरोकारमा। र अब हामी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उसकै भाषामा चलाइरहेको जनकारबाही र यसको मारमा परेका ब्याङ्करहरूका बारेमा सम्बन्धित संस्थाले के सोचेको छ वा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने नेपाल राष्ट्र ब्याङ्कले के भन्छ यस विषयमा भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ। यी समग्र घटना कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका हुन् र अझ बढी सुदूरपश्चिम प्रदेशमा विप्लवका गतिविधिहरू बढिरहेका छन्। यो विषयमा सम्बन्धित नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको सुदूरपश्चिमको प्रादेशिक कार्यालयका निर्देशक के भन्छन् र समग्र यी घटनाक्रमका बारेमा सबैभन्दा बढी टार्गेटमा परेको एनआरएन लघुवित्त वित्तीय संस्था लिमिटेडको धारणा के छ, यो हेरौँ। बैङ्कहरूमा बम राखिएका छन्, कर्मचारीहरू त्राहिमाम अवस्थामा छन्, बैङ्कहरूमा काम गर्ने वातावरण नै छैन। विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा विप्लवको पार्टीका कार्यकर्ताहरूले बैङ्क तथा वित्तीय संस्थाहरूलाई बढी नै निशानामा राखेका छन्। यस विषयमा नियामक नेपाल राष्ट्र बैङ्कको धारणा के छ त? हामीले धनगढीमा रहेको नेपाल राष्ट्र बैङ्कको प्रादेशिक कार्यालयमै पुगेर नेपाल राष्ट्र बैङ्कसँग जवाफ मागेका छौँ। र विप्लवको भनाइ के छ भनेदेखि एनआरएन लघुवित्त वित्तीय संस्थाले चाहिँ अलिकति चर्को शुल्कमा चाहिँ ब्याज असुल्यो, उनीहरूले चाहिँ आम जनतालाई चाहिँ दुःख दियो यो बन्दाबन्दीको समयमा भन्ने किसिमको उनीहरूले बेला बखतमा विज्ञप्ति पनि निकालेको र बेला बखतमा संस्थाको ध्यान आकर्षण पनि गराउन खोजेको भन्ने किसिमको उनीहरूले तर्क राखेका छन्। अब यहाँहरूको भूमिका के हुन्छ, किनभने अब चर्को शुल्क लियो अथवा कुनै पनि तपाईँहरूको नेपाल राष्ट्र बैङ्कको नीति विपरीत काम गर्यो भने त त्यसमा तपाईँहरूले हेर्नुहुन्छ होला नि? पक्कै पनि जस्तो यो चर्को शुल्कको कुरा गर्दाखेरि चाहिँ बैङ्क वित्तीय संस्थाहरूले भन्दा लघु वित्तको चाहिँ अलिकति कस्ट अफ फन्ड पनि हाई हुने भएको भएर चाहिँ लघु वित्तीय संस्थाहरूले लिने ब्याज दर अरू बैङ्क तथा वित्तीय संस्थाको भन्दा बढी नै हुन्छ। यो अवस्थामा चाहिँ अहिले चाहिँ सबैजना व्यवस्थामा टिकिराख्नुपर्छ भन्ने हिसाबले नै हामीले बैङ्क तथा वित्तीय संस्थाहरू लघु वित्तीय संस्थाहरूलाई अहिले चाहिँ नाफा कटौती गर्नुहोस्, तपाईँहरूको आफ्नो चाहिँ अपरेसन कस्टहरू घटाउनुहोस् र ऋणीलाई चाहिँ सकेसम्म राहत दिनुहोस् भनेर हामी भनिरहेको अवस्था हो। त्यो अनुसार चाहिँ नीति निर्देशनहरू पनि जारी भइसकेको अवस्था छ। त्यसैले अहिले चाहिँ व्यवस्थामा टिकिराख्ने र त्यही टिकिराख्नको लागि भनेर नै ब्याजमा छुट दिएको हो। पुनर्संरचना पुनर्तालिकीकरणको लागि चाहिँ व्यवसायहरू ल्याइएको छ, ऋण सार्ने अवधिलाई पर धकेलिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो केही समयको लागि चाहिँ यसलाई सस्टेन गर्न सकियो भने बिस्तारै अब बन्दाबन्दी पनि खुलिसकेको अवस्था छ। आर्थिक क्रियाकलापहरू चलायमान हुने अवस्थामा आइसकेको छ। तपाईँले पढि पनि सक्नु भएको छ, प्लेनहरू चल्न थालिसक्यो, होटलहरू बुकिङ आउन थालिसक्यो होइन, यहाँ डोमेस्टिक टुरिज्म पनि अलिकति सुचारू भएको अवस्था छ भन्ने छ। त्यो हिसाबले चाहिँ आर्थिक गतिविधिहरू चलायमान भइसकेपछि सबैले पर्फर्म गर्न थाल्छ अनि बिस्तारै चाहिँ अर्थतन्त्र आफ्नो अवस्थामा फर्किन्छ। र त्यति नहुन्जेलसम्मको लागि चाहिँ राष्ट्र बैङ्कले प्रभाव हेरेर चाहिँ डिफ्रेन्ट वर्गीकरण गरेको छ व्यवसायहरूलाई र त्यो अनुसार चाहिँ केही सहज अवस्थाहरू पनि दिएको छ। यता आफ्ना कर्मचारीहरू पटक पटक नियन्त्रणमा परेको र पैसा उठाउँदै गरेको आफ्ना कर्मचारीहरूलाई विप्लवका कार्यकर्ताहरूले चेतावनी सहित पैसा खोसेको समाचार एकपछि अर्को गर्दै बाहिरिँदै गर्दा पनि एनआरएन लघुवित्त भने विशेष साधारण सभा गर्ने, एफपीओ जारी गर्ने लगायतका विषयमा व्यस्त बनेको छ।
यस विषयमा संस्थाका सिइओलाई हामीले पटक पटक बोल्न आग्रह गर्दा पनि उनी अनेक बहाना बनाएर पन्छिरहेका छन्। उनले बोल्न नमानेपछि हामीले संस्थाका डेप्युटी सिइओसँग यस विषयमा धारणा मागेका छौँ। जस्तै सर अब यो युद्धकालको झल्को दिलाउने गरी चाहिँ जुन किसिमले अब कर्मचारी अपहरण शैलीमा चाहिँ नियन्त्रणमा राखिरहँदा पनि एनआरएन लघु वित्तले कम्पनीको तर्फबाट चाहिँ केही बोलेन भन्ने किसिमको एउटा बाहिर त्यो किसिमको एउटा सन्देश पनि गएको छ। किन तपाईँले केही पहल गर्नु भएन, किन केही बोल्नु भएन? त्यसो होइन, हामीले जानकारी पाउने बित्तिकै हाम्रो 9 बजे हामीले जानकारी पायौँ। 9 बजे जानकारी पाउँदा उहाँ के कस्तो अवस्थामा कहाँ हुनुहुन्छ भनेर हाम्रा विभिन्न टिमहरू, विभागहरू, एरिया कार्यालयहरू र प्रदेश कार्यालयहरू मार्फत कहाँ कस्तो अवस्थामा कसले किन उहाँलाई नियन्त्रणमा लिनुभएको हो भनेर हामीले सोधपुछ गऱ्यौँ। त्यो गर्दा सबै साथीहरूबाट लिने साथीहरूसँग पनि सम्पर्क भयो, धेरै साथीहरूको होइन, के कति कारणले उहाँले लिनुभएको र कति बेला उहाँलाई छोड्नुहुन्छ अनि उहाँलाई कुन अवस्थामा राखेको छ सबै बुझ्दा उहाँलाई धेरै त्यस्तो नियन्त्रणमा लिएर धेरै समयसम्म बन्धक बनाउने अथवा नियन्त्रणमा लिने काम भएन। नियन्त्रणमा लिएको 2 देखि 3 घन्टाभित्र सोधपुछ गरेर उहाँ हाम्रो सम्पर्कमा आइसकेपछि थप कुरा हामीले गर्ने कुरा भएन। जो यो कुरा आयो नि, हामीले कम्पनीले कर्मचारीको विषयमा कुरा उठाएन, खोजेन भन्ने कुरा होइन। हामीले आफ्नो सर्कलबाट उहाँ सम्पर्कमै आइसक्नुभयो, त्यसपछि हामीले कानुनी प्रक्रियाहरू अपनाएनौँ सम्पर्कमा आइसकेपछि। जस्तै अब यो कोभिडको महामारीका बेलामा अब यसरी कर्मचारीहरू काममा फिल्डमा काम गर्छन्, एउटा त असुरक्षाको पाटो छँदैछ। सँगसँगै चाहिँ अब जुन किसिमको यति बेला गतिविधि भएको छ यसले गर्दा चाहिँ अझै पनि सुरक्षामा चुनौती थपिएको हो तपाईँहरूलाई? निश्चित रूपमा चुनौती थपिएको हो। एक त कोभिड महामारीले अर्थतन्त्र नै तहस नहस भएको बेला सबभन्दा बढी असर माइक्रो फाइनेन्सलाई छ। गाउँघरमा काम गर्ने, घरमा दूरदराजका गाउँमा काम गर्ने भएको कारणले पनि हामीलाई अप्ठ्याराहरू र चुनौतीहरू छन्, यो यहाँहरूले पनि बुझ्नु भएको छ। तथापि यसैमा अब विभिन्न समूहहरूले अब विविध कारणले हाम्रो कार्यक्रमहरूप्रति अवरोध सिर्जना गरेपछि संस्था, एउटा एनआरएन संस्था होइन, समग्र लघुवित्त इन्डस्ट्रीलाई नै धक्का पुग्छ जस्तो मलाई लाग्छ। जस्तै यसै विषयमा मैले थोरै अलिकति कुरा पनि जोडेँ। जस्तै सुरक्षाका कारण ब्याज उठाउन नसक्दा चाहिँ लघुवित्त समस्यामा पर्न सक्ने एउटा प्रबल सम्भावना पनि देखिएको छ। यसमा आगामी तयारी केही गर्नु भएको छ या छैन? अब हामीले उहाँहरू जुन समूह भनौँ, जुन पार्टीले नियन्त्रणमा लिनुभएको छ त्यो कार्यक्रम चलाउँदै हुनुहुन्छ, त्योसँग हामीले प्रत्यक्ष वार्ता गरेर हामी मार्फत, हाम्रो संस्था मार्फत हुने सक्ने सम्भावना केही छैन। यो राष्ट्रिय लेभलको इस्यु हो, राष्ट्रले यसलाई सम्बोधन गर्नुपर्छ होइन। समग्र लघुवित्तको समस्या हो। एकजना आज हाम्रो कर्मचारीमाथि सोधपुछ गरियो उहाँहरू मार्फत, तर त्यो मात्रै एउटा एनआरएनको मात्रै चुनौती होइन, समग्र लघुवित्तको चुनौती हो। यो राज्यले सम्बोधन गर्नुपर्छ, राज्यले नै उहाँहरू मार्फत वार्ता गर्नुपर्छ। लघुवित्तहरू गाउँघरमा पुँजी प्रवाह गर्न सक्ने, गाउँघरका मान्छेले आवश्यक परेमा ऋण लिन सक्ने, उहाँको सानो बचत कलेक्सन गर्न सक्ने, जस्तो अर्थतन्त्रलाई भनौँ पुँजीलाई गाउँसम्म पुर्याउन सक्ने लघुवित्त सेक्टर नै हो। यो कार्यक्रम सरकारले प्राथमिकतामा राखेर पनि काम गरिरहेछ भनेपछि यसलाई नियन्त्रणमा आउनु, गाउँमा यसलाई अप्ठ्यारो हुने गरी विभिन्न समूहबाट, विभिन्न पार्टीबाट टार्गेट हुनु भनेको अवश्य पनि राज्यको सोच्ने विषय हो। एउटा लघुवित्तले हामीले हाम्रो कर्मचारीहरूमाथि भएको व्यवहारको विषयमा हामीले हाम्रै ढङ्गबाट छलफल गऱ्यौँ, उहाँलाई रिलिज गराउन सफल भयौँ, उहाँ फिर्ता आउनुभयो। तर यो भनेको राष्ट्रिय चुनौतीको विषय हो। यसमा सरोकारवाला लघुवित्त ब्याङ्कर सङ्घहरू, राष्ट्र ब्याङ्कदेखि लिएर सरोकारवाला निकाय र सरकारले नै यो विषयमा चिन्ता लिनुपर्छ र विद्रोही पक्ष भनौँ अथवा कुन पार्टी समूहहरूले नै यो ब्याङ्किङ सेक्टरलाई, वित्तीय सेक्टरलाई कसरी जोगाउने भनेर उहाँहरूले नै पहल गर्नुपर्छ। कहीँ कतै अब मान्छेको व्यवहार भनेको फरक फरक किसिमको हुन्छ। कहीँ कतै कुनै साथीहरूले रकम असुली गर्ने क्रममा, मिटिङ चलाउने क्रममा कहीँ कतै अलिकति उहाँको भाषागत रूपमा अलिकति कडा स्वभाव प्रयोग गर्नुभएको छ भने हामी त्यसलाई सच्याउन तयार छौँ। ती साथीहरूलाई हामी निर्देशन दिन तयार छौँ। उहाँहरूलाई आगामी दिनमा ग्राहकसँग गर्ने व्यवहार त्यस्तो बनाउला त्यो भनेका पनि छौँ हामीले। तर कुनै व्यक्तिबाट हुनसक्छ व्यावहारिक रूपमा, तर त्यहाँभन्दा थप सेवा शुल्क अब टिपोट गरेर यो व्यक्तिबाट, यो ठाउँबाट तपाईँले बढी सेवा शुल्क असुल गर्नुभयो, बढी ब्याज लिनुभयो, बढी हर्जना लिनुभयो, अनि तपाईँले जबरजस्ती गर्नुभयो, ऋण तिर्न बाध्य पार्नुभयो, कानुनी बाटोहरू अपनाउनु भयो, उहाँलाई घरमा बसिहान दिनु भएन भनेको व्यक्ति टिपेर यो भनेर टिपेर दियो भने हामी त्यो किसिमको कारवाही गर्न तयार छौँ। तर एउटा समग्रमा ल धेरै ब्याज लियो रे भनिदियो भने त
त्यसले त परिणाम देखाउँदैन। हामीले स्पेसल हाम्रो संस्थाबाट भएका कमी कमजोरीहरू हामी समाधान गर्न सकौँला उहाँहरूसँग बसेर वार्ता गरेर भए पनि। तर समग्र वित्तीय प्रणाली नै गाउँमा आउन मिल्दैन भनेपछि त हामी एक्लो एनआरएलले गरेर त हुने कुरा भएन। त्यो त हाम्रो समग्र सरकारवाला निकाय र सरकारले नै गर्ने कुरा भयो। सरकारले र उहाँहरू दुईवटा पक्षले बसेर यसको निकास निकाल्ने कुरा हुन्छ। सरकार भन्छ गाउँ गाउँमा जानुहोस्, गाउँमा गएर वित्तीय पहुँच पुर्याउनुहोस्, तर उहाँहरू भन्छ गाउँमा आउनै मिल्दैन भनेपछि हामीले नियन्त्रण गर्ने कुरा भएन त्यो। र दर्शकहरू, यी तमाम तथ्यहरू केलाइसकेपछि हामी यो निष्कर्षमा जरुर पुग्न सक्छौँ कि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले लडिरहेको राजनीतिक लडाई र उसले इतिहास बोकेको एउटा पार्टीको आन्दोलनको निरन्तरता दिइरहँदा समग्रमा बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरू पनि त्यसको मारमा परेका छन्। विप्लवका कार्यकर्ताहरूले जनतालाई दुःख भयो, जनतालाई यो बेला दुःख नदेऊ, कोभिडका महामारीमा परेका बेलामा चर्को ब्याज असुल नगर भनिरहेका छन्। राजनीतिक पूर्वाग्रह नराख्ने हो भने उनीहरूले भनेका कुराहरू पनि नाजायज पक्कै छैनन्। तर ब्याङ्करहरू यस्तो चेपुवामा परेका छन् कि उनीहरूलाई टार्गेट दिएको छ र काम गर्नुको विकल्प छैन, किस्ता उठाउनुको विकल्प छैन, ब्याज उठाउनुको विकल्प छैन। अब यो बैंक तथा वित्तीय संस्थाले समाधान गरेर हुने विषय नभएकाले सरकार यो विषयमा अलि बढी नै ध्यान दिएर लाग्नुपर्ने देखिन्छ। इतिहासमा 10 वर्ष युद्ध झेल्यो यो देशले र अब थप युद्ध जनताले चाहेका छैनन्। त्यसैले कसैलाई प्रतिबन्ध लगाउनु भन्दा पनि उसलाई ऊमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेर वार्ताको टेबलमा बस्नु नै उत्तम विकल्प हुन सक्छ। किनकि यो लोकतन्त्रमा जब आवाजहरू दबाउन खोजिन्छन्, जब गतिविधिहरू दबाउन खोजिन्छन्, त्यसले विस्फोटको एउटा रूप नलिला भन्न सकिन्न। यो हाम्रो फगत आह्वान वा आग्रह मात्र हो, कुनै राजनीतिक भनाइ होइन र यसलाई यसरी नै लिइदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। हाम्रो भनाइ यति हो वा हाम्रो शुभेच्छा यति हो कि कुनै पनि राजनैतिक लडाइँका नाममा कुनै पनि बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले पीडित बन्न नपरोस्। घर परिवार पाल्नका लागि थोरै पैसामा खाएको जागिर पनि गुम्ने खतरा नबढोस्। र यति आजको अर्थ सरोकार कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।